घरेलू टोली लुम्बिनी प्रदेशलाई 60 रनले पराजित गर्दै कर्णाली प्रदेशले प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय भलिबल राष्ट्रिय क्रिकेट प्रतियोगितामा दोस्रो जित निकालेको छ। तीन खेल खेलेको कर्णालीले दुईमा जित र एकमा हार बेहोरेको छ भने लुम्बिनीले दुई खेलमा हार बेहोर्दा एकमा मात्रै जित निकालेको छ। बुधबार रूपन्देहीको भैरवास्थित सिद्धार्थ क्रिकेट रङ्गशालामा टस हारेर ब्याटिङको निम्ति पाएको कर्णालीले मौसमका कारण छुट्याइएको निर्धारित 45 ओभरको खेलमा 9 विकेट गुमाउँदै 184 रनको मध्यम स्तरको योगफल बनाएको थियो। कर्णालीका लागि अलराउन्डर दिनेश अधिकारीले 59 बलमा अभिजित सर्वाधिक 56 रनको अर्धशतकीय पारी खेले। उनले 6 चौका र 2 छक्का प्रहार गरेका थिए। यस्तै कर्णालीका लागि दिपेन्द्र रावतले 47, हिमांशु शाहीले 25 र ओपनर रविन्द्र शाहीले 11 रन बनाए पनि अन्य कुनै ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। यद्यपि जितका लागि उनीहरूको योगदान पर्याप्त भएको थियो। बलिङमा लुम्बिनीका निर्मल गुरुङ र अभिषेक गौतमले समान 3-3 विकेट लिँदा मोहम्मद हुसेन, कृष्ण कार्की र अजय चौहानले 1-1 विकेट लिएका थिए। 185 रनको लक्ष्य पछ्याउँदै मैदान उत्रिएको लुम्बिनी प्रदेश 41 ओभर 2 बलमा सबै विकेट गुमाउँदै 124 रनमै समेटियो। उसलाई सस्तैमा रोक्नका लागि 6 ओभर बलिङ गरेका कर्णालीका दिनेश अधिकारीले 1 मेडन राख्दै 18 रन खर्चिँदै 3 विकेट लिए। यस्तै अनुज चराना र दिपेन्द्र रावतले समान 2-2 तथा दिवान पुनले 1 विकेट लिएका थिए। लुम्बिनीका लागि 77 बलको सामना गरेका कृष्ण कार्कीले 3 चौका र 1 छक्काको मद्दतमा सर्वाधिक 47 रन बनाए। मृणाल गुरुङले 22 रन बनाउँदा मोहम्मद हुसेन र निर्मल गुरुङले समान 10-10 रन जोडे। कप्तान सुशान्त थापा 1 रनमै पेभिलियन फर्किएका थिए। सुरुका ब्याट्सम्यानले नै दोहोरो रन बटुल्न नसक्दा लुम्बिनी घरेलु मैदानमै हार बेहोर्न बाध्य भयो। खेलमा कर्णालीका दिनेश अधिकारी प्लेयर अफ द म्याच भएका थिए। लुम्बिनीले पहिलो खेलमा गण्डकी प्रदेशलाई 4 विकेटले हराएको थियो भने दोस्रो खेलमा सुदूरपश्चिमसँग 5 विकेटले पराजित भएको थियो।